कार्लोस प्रो र उहाँहरू हुनुहुन्छ। Together we can bring the change. र सल्यानी युवा सञ्जाल देश दर्दनाक अवस्थामा छ, तराई रोइरहेछ। हामी यसरी नै हाँसेर बस्न सक्दैनौँ। हामीले हाम्रा ठाउँबाट केही सहयोग गऱ्यौँ भने तपाईँहरूको ठाउँबाट केही सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। आशाका साथ यो भिडियो बनाएका छौँ। भर्खरै एउटा सामाजिक सञ्जालमा आएको थियो, diopost.com-मा आएको थियो समाचार। त्यस समाचारमा के लेखिएको थियो भन्दा 8 वर्षकी नानीलाई चाहिँ गाड्न र डढाउन नपाएर पानीमा बगाइरह। यति दर्दनाक अवस्था छ, देश रोइरहेछ। त्यो रोइरहेको देशलाई हामी थोरै भए पनि हामी युवा मिलेर चाहिँ केही गर्न सक्छौँ भनेर मलमपट्टि लगाउँ भनेर हामीले हाम्रा ठाउँबाट सहयोग गरिरहेछौँ। हजुरहरूको सानो सानो हेल्पले नै हामीलाई ठुलो हेल्प गर्न सक्छ। त्यसैले हजुरहरूले दिनुभएको सबै सामग्रीहरू हामीले जम्मा गरेर हामीले चाहिँ तराई क्षेत्रमा प्रदान गर्ने सोचेका छौँ। त्यसकारण हजुरहरूले सक्दो सहयोग गर्नुहोला, हामी आशावादी भएर बसेका छौँ। हजुरको एउटा सानो हेर्नुले कसैको लाइफ बन्छ भने होइन, हामी किन त्यसको लाइफ पछाडि सक्दैनौँ? एउटा मानवलाई आपत पर्दा अर्को मानवले सहयोग गर्नु नै मानवताको ठुलो विशेषता हो। अहिले तराईमा जुन बाढी गएर तराई पुरै जलमग्न छ र तराईलाई अप्ठ्यारो पर्दा हामी पाहाडबाट केही युवाहरू मिलेर तराईलाई हामीले सक्दो सहयोग गर्छौँ भनेर हामीहरू लागिराखेका छौँ। सबै ठाउँमा हामीले सरकारलाई पर्खेर मात्रै बस्न सकिन्न र हामी युवाहरूले नै केही गर्न सक्छौँ भन्ने हाम्रो सोचाइ र बुझाइ हो। र हामीले यसअघि पनि यस्तै हामीले यही सोचाइ र यही सोचका साथ हामीले विभिन्न कामहरू पनि गरिसकेका छौँ र जुन कामहरू हामीले पारदर्शी ढङ्गले गरिरहेका छौँ र 1 रुपियाँ पनि तलमाथि नहुने गरी हामी पारदर्शी ढङ्गले सबै काम योभन्दा अगाडि कामहरू गरिराखेका छौँ र अब आउने कामहरू र यो बाढी पीडित काममा पनि हामी त्यसै गरी काम गर्नेछौँ र रकमलाई हामी पूर्ण पारदर्शी ढङ्गले सबैभन्दा गाह्रो, सबैभन्दा अप्ठ्यारो र सबैभन्दा अरू पुग्न नसकेको ठाउँमा हामी रकम हस्तान्तरण गर्नेछौँ भन्ने हजुरहरूलाई जानकारी गराउँछौँ र हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। हजुरहरूसँग जे छ जसो छ सामानहरू आर्थिक रूपमा सङ्कलन गर्न सक्यो भने त्यतिखेर जलमग्न छ तराई जलमग्न भएर त्यहाँ चाहिँ अहिले मेन समस्या भनेको लाउनु पाएको छैनन् लुगाहरू, हामीसँग खाना पाएका छैनन्। हामीले उठाएको सङ्कलन गरेको रकम चाहिँ हामी पैसा बाँड्दैनौँ। त्यहाँनिर सुत्ने हुन्छ कि केही लुगा हुन्छ कि हामीसँगै लगाएको लुगा पनि हामीसँग भएको लुगा पनि हामी दिन सक्छौँ। हामीले केही लुगाहरू कलेक्सन गरिसकेका छौँ। हामी बाँकी लुगाहरू पनि कलेक्सन गर्दैछौँ। आर्थिक रकमहरू पनि सङ्कलन गरिरहेछौँ। खाद्यान्न सामानहरू सङ्कलन गरिरहेछौँ। यो खाद्यान्न सामानहरूलाई के सङ्कलन भएछ हामी हाम्रो वेबसाइट थ्रुबाट सबै हामी तपाईँहरूलाई पारदर्शी रूपमा देखाउनेछौँ। हामी हाम्रा ठाउँबाट केही गर्न सक्छौँ कि भनेर कोसिस गरिरहेछौँ होइन त। हामीले हाम्रा ठाउँबाट त गरिसकेका छौँ होइन। त्यसैले हजुरहरूले नै हजुरको ठाउँबाट गर्नुहोस् होइन। त्यही आशमा हजुरको थोरै भन्दा थोरै रकमले पनि तराईको धेरै ठुलो सहयोग पुग्नेछ। सेवा नै धर्म हो, त्यही भएर चाहिँ हामी सबै नेपालीहरू मिलेर अब तराईका वासीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। एक नेपालीले अर्को नेपालीलाई सहयोग नगरे कसले गर्ने होइन त। कुनै बेला अहिले उहाँहरू दुःखको समयमा हुनुहुन्छ, कुनै बेला हामी पनि त पर्न सक्छौँ। सरकार भनेर कतिन्जेल ताक्ने, सरकारले पनि आफ्नो ठाउँबाट गर्दैछ। सरकारले नगरेको भन्ने होइन, हामीले हाम्रा ठाउँबाट गर्ने होइन र साथीहरू। त्यही भएर पहिला आफ्नो